Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म टपिक लिएको छु एंगल बिट्विन अ लाइन एंड अ प्लेन. याद गर 3 डाइमेंशनल ज्योमेट्री को पहिलो चैप्टर में हामीले के पढ्यौं एंगल बिट्विन टू लाइन्स हैन. एंगल बिट्विन टू लाइन्स पढिसकेका छौं. अनि यो भन्दा अगाडिको भिडियोमा हामीले पढ्यौं एंगल बिट्विन टू प्लेन्स. दुईटा प्लेन बीचको एंगल कसरी निकाल्ने त्यो पनि हामीले पढिसक्यौं. अब हाम्रो टपिक छ एंगल बिट्विन अ लाइन एंड अ प्लेन. मतलब एउटा लाइन छ र एउटा प्लेन छ. यो भन्दा अगाडि के पढ्यौं दुईटा लाइन बीचको एंगल, दुईटा प्लेन बीचको एंगल. अब पढ्दै छौं एउटा लाइन र एउटा प्लेन. अब फिगरमा हेर, फिगरमा एउटा प्लेन देखाइएको छु मैले. यहाँ हेर प्लेन देखाइएको छ यहाँनिर. यो प्लेनको इक्वेसन के छ? a1x plus b1y plus c1z plus d1 equal to 0. यो प्लेन को इक्वेसन मैले यो माने. अनि यो लाइन के देखिरा छ? यो लाइन यो प्लेन मा नर्मल छ. यो प्लेन मा नर्मल छ है. ठीक. अनि यो लाइन जब यो प्लेन मा नर्मल छ त यसको डाइरेक्सनल रेशियो के हुने भयो? a1 b1 c1 हामीलाई थाहा छ. x को कोएफिशिएन्ट, y को कोएफिशिएन्ट र z को कोएफिशिएन्टले के जनाउँछ? डाइरेक्सनल रेशियो. त्यसको डाइरेक्सनल रेशियो थाहा पायौं a1 b1 c1. अब हामीले एउटा लाइन सपोज गरौं. एउटा लाइन सपोज गरौं. यो हेर, यो लाइन भयो. अनि यो लाइन र यो प्लेन बीचको एंगल निकाल्नु छ. मानौ यो लाइन भनेको यो प्लेनको सरफेसमा छ. त यसलाई यसरी देखाउँ. यो जुन लाइन छ यो लाइन यो प्लेनसँग कति एंगल बनाउँछ त्यो एंगल निकाल्नु छ. त यसलाई राम्रोसँग देखाउनको लागि म यो प्लेनको सरफेसमा एउटा लाइन ड्रा गर्छु यसरी. अनि छर्लङ्ग हुन्छ. यो थीटा एंगल हो. हामीले यो थीटा को भ्यालु निकाल्नु छ. थीटा इज द एंगल बिट्विन दिस प्लेन एंड दिस लाइन. ठीक छ. हाम्रो टपिक के छ? एंगल बिट्विन अ लाइन एंड अ प्लेन. तिमीले यसरी बुझेन? एउटा जस्तै कपी लियो हैन. कपीको सरफेसमा यो कपीको सरफेस भयो. अनि आफ्नो पेनलाई यसरी थीटा एंगलमा इन्क्लाइन राख. अनि त्यहाँ तिमीले देखिहाल्छौ यो एंगल केही न केही त बन्छ. हो त्यही एंगल थीटा हो. अनि यो मैले लाइन के देखाएको छु? यो प्लेनको सरफेसमा. अनि यो के हो? प्लेनमा नर्मल. अब यो लाइनको त केही न केही त दिएको हुनु पर्यो. त यहाँनिर यो लाइनको केही न केही दिएको हुन्छ. के दिएको हुन्छ त? यो लाइनको डाइरेक्सनल रेशियो दिएको हुन्छ. र मैले डाइरेक्सनल रेशियो के मान्दै छु? a2 b2 c2. यो लाइनको डाइरेक्सनल रेशियो a2 b2 c2. अनि यो नर्मल लाइन हो. यो नर्मल लाइन को डाइरेक्सनल रेशियो a1 b1 c1 यो कहाँबाट आयो त? प्लेन को इक्वेसनबाट आयो. त यो थीटा एंगल कसरी निकाल्ने त ध्यान देऊ. यो के हो? परपेंडिकुलर छ. त यो टोटल एंगल कति भयो? यो एंगल 90 भयो. अनि यो थीटा हो त यो एंगल कति भयो? यो एंगल भयो 90 माइनस थीटा. ठीक छ. यो एंगल 90 माइनस थीटा. अनि यो एंगल हामी निकाल्न सक्छौं किनकि यो एंगल भनेको दुईटा लाइन बीचको एंगल हो. यो लाइन र यो लाइन बीचको एंगल हो. यो दिएको लाइन, यो चाहिँ नर्मल लाइन. त यहाँबाट थीटा डाइरेक्ट आउँदैन. थीटा भनेको एंगल बिट्विन प्लेन एन्ड लाइन. त यो थीटा को निकाल्नु छ भने पहिला यो एंगल निकाल्नु पर्यो. कस्तो एंगल हो? एंगल बिट्विन गिवन लाइन एन्ड नर्मल टु द प्लेन. अब कसले भन्छ कसरी निकाल्ने त? सिम्पल. जब यो लाइन को डाइरेक्सनल रेशियो थाहा छ अनि यो लाइन को डाइरेक्सनल रेशियो थाहा छ त यो एंगल निकाल्न सकिन्छ. त यहाँ नि अलिकति मिलाएर लेख्दियौ. लेट के लेखौं? लेट थीटा बी द एंगल बिट्विन अ लाइन एंड अ प्लेन. प्लेन को इक्वेसन है. प्लेन को इक्वेसन लेखौं a1x plus b1y plus c1z plus d1 is equal to 0.
where हैन where a1 b1 c1 a1 b1 c1 ले के जनाउँछ where a1 b1 c1 represent the direction ratios of normal of plane को जुन नर्मल लाइन छ यो नर्मल लाइन त्यसको डाइरेक्सन रेशियो हो। अब जुन लाइन छ यो लाइन को त डाइरेक्सन रेशियो सपोज गर्नु पर्यो। अब लेखौं यहाँनिर लेट a2 b2 c2 are the direction ratios of given line है। let a2 b2 c2 are the direction ratios of the line, then अब यसपछि लेखौं then angle between given line and normal of plane is 90 minus theta। फिगर में है गिवन लाइन यो हो यो नर्मल लाइन हो यो बीच को एंगल 90 minus theta। त cos 90 minus theta is equal to what? किनकि यो एंगल को हामी कोसाइन निकाल्न सक्छौं किनकि यो एंगल दुईटा लाइन बीचको एंगल हो जुन हामी फर्मुला यो भन्दा अगाडि पढ्यौं नि cos थीटा। यहाँ थीटा भनेको 90 माइनस थीटा हो के किनकि यो एंगल भनेको दुईटा लाइन बीचको एंगल हो। त यो लाइन को डाइरेक्सन रेशियो a2 b2 c2 यो नर्मल को डाइरेक्सन रेशियो a1 b1 c1 भनेपछि फर्मुला त त्यही भयो फेरि a1 into a2 plus b1 into b2 plus c1 into c2 डिवाइड बाइ एउटा रुट भित्र a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर अनि अर्को रुट भित्र a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। ठीक छ। तर cos 90 माइनस थीटा कति हुन्छ त cos 90 माइनस थीटा भनेको sin थीटा अनि यो जस्ताको त्यस्तै a1 into a2 plus b1 into b2 plus c1 into c2 upon root over this and this। तो यो फर्मुला भयो स्टुडेन्ट एंगल बिट्विन अ लाइन एंड अ प्लेन यो फर्मुला भयो। यसमा साइन आउँदो रहेछ है यसमा साइन आउँदो रहेछ। अब एकचोटी कन्फ्युजन नभई अब एकचोटी म रिभाइज गर्छु हेर दुईटा लाइन बीचको एंगल चाहियो भने cos थीटा निकाल्ने दुईटा प्लेन बीचको एंगल चाहियो भने cos थीटा निकाल्ने तर एउटा लाइन र एउटा प्लेन बीचको एंगल चाहियो भने sin थीटा निकाल्ने र sin थीटा को जुन फर्मुला छ a1 b1 c1 नर्मल को डाइरेक्सन रेशियो a1 b1 c1 कहाँबाट आउँछ प्लेन को इक्वेशनबाट हेर है यो जुन प्लेन को इक्वेशन छ नि त्यहाँबाट आउँछ a1 b1 c1 र a2 b2 c2 कहाँबाट आउँछ त डाइरेक्सन रेशियो आउँछ त्यो लाइन को बाट जुन लाइन र प्लेन बीचको एंगल छ त्यो लाइन को हुन्छ डाइरेक्सन रेशियोज र प्लेन को इक्वेशनबाट आउँछ a1 b1 c1। त यति तिमीहरु जस्तो यो फर्मुला याद गरिहाल अब यो सबै डिटेलमा पढ्नु पर्दैन मैले त जस्ट कसरी आयो भनेर कन्सेप्ट दिन खोजेको हो र यिनी कुराहरु फेरि तिमीहरु ब्याचलर लेभलमा पढ्छौ बीएससी मा पढ्छौ त्यहाँ गाह्रो नहोस् भनेर मैले यो भन्न खोजेको नभए यो खाली फर्मुला याद गरिहाल भइहाल्छ। अब कन्डिसन अफ perpendicularity and condition of parallelism। Note 1 यहाँ के छ if the line is perpendicular to the plane then what will happen? Then what is the value of theta?
अथवा देन व्हाट इज द कंडीशन इफ द लाइन इज परपेंडिकुलर टू द प्लेन यानी फिगर में यो जुन लाइन छ यो लाइन यदि यो प्लेन में परपेंडिकुलर भइहाल्यो भने कंडीशन के हुन्छ तिमीहरु आफै हेर राम्रोसँग अर्को फिगर बनाउँछौ तिमीहरुको लागि यो प्लेन भयो हैन यो प्लेन भयो दिस इज प्लेन अनि यो नर्मल अफ द प्लेन अनि यो चाहिँ गिभन लाइन यसैमा परपेंडिकुलर भइहाल्छ रे बुझाइ यो गिभन लाइन प्लेन में परपेंडिकुलर छ यो नर्मल लाइन त यो दुईटा बीचको रिलेसन के हो त प्यारलल भयो त यो लाइन र यो लाइन त प्यारलल भयो जब दुईटा लाइन प्यारलल छ त कंडीशन के हुन्छ व्हाट इज द कंडीशन अफ parallelism of two lines a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2 फेरि ध्यानले सुन है यहाँ धेरै स्टुडेन्ट कन्फ्युजन हुन्छ यो लाइन यो प्लेन मा जब प्यारलल हुन्छ यसरी त यो नर्मल सँग सरी यो लाइन जब यो प्लेन मा परपेंडिकुलर हुन्छ त यो लाइन यो नर्मल सँग के भइहाल्छ प्यारलल भइहाल्छ जब दुईटा लाइन प्यारलल हुन्छ त व्हाट इज द कंडीशन अफ पैरेललिज्म अफ टू लाइन्स त दिस इज द कंडीशन a1 by a2 b1 by b2 c1 by c2 अब स्टुडेन्ट कहाँ कन्फ्युजन हुन्छ स्टुडेन्टले कन्फ्युजन हुन्छ यसरी यहाँ हेर्छ परपेंडिकुलर भनेको छ तर यो त हामीले प्यारललमा पढेका थियौं यहाँ वर्ड छ परपेंडिकुलर त यहाँ हेर्दाखेरि त यो प्यारललको कन्डिसन हो यहाँ कन्फ्युजन हुन्छ तर यहाँनिर एउटा लाइन छ र एउटा प्लेन छ जब एउटा लाइन र प्लेन परपेंडिकुलर हुन्छ त यो फर्मुला सम्झिने यो फर्मुला कहाँनिर युज गर्थ्यौं दुईटा लाइन जब प्यारलल हुन्थ्यो दुईटा प्लेन जब प्यारलल हुन्थ्यो तिमीले यो फर्मुला कसरी याद गर्न सक्छौ पहिला हेर्ने लाइन र प्लेन परपेंडिकुलर भएको छ भने प्यारलल वाला फर्मुला याद गर्ने कसको प्यारलल वाला फर्मुला त दुईटा लाइन जब प्यारलल हुन्थ्यो अथवा यहाँबाट क्लियर भइहाल्छ यो नर्मल लाइन यो गिभन लाइन प्यारलल छ त्यसैले कन्डिसन नोट 2 मा के लेख यदि त्यो लाइन र त्यो प्लेन मा प्यारलल भयो भने के हुन्छ नोट 2 if the line is parallel to the plane then अब त्यो लाइन हेर है यो प्लेन भयो हैन यो प्लेन भयो यो प्लेन को नर्मल भयो अनि यो गिभन लाइन भयो अब गिभन लाइन यो प्लेन सँग प्यारलल छ भनेपछि यो नर्मल सँग त परपेंडिकुलर भइहाल्छ यो प्लेन को यो नर्मल अनि यो गिभन लाइन यो प्लेन सँग प्यारलल छ भनेपछि यो नर्मल सँग परपेंडिकुलर भइहाल्छ जब दुईटा लाइन परपेंडिकुलर हुन्छ त कन्डिसन के हुन्छ a1 into a2 plus b1 into b2 plus c1 into c2 is equal to 0 this is the condition त यहाँनिर कन्फ्युजन नहो यहाँनिर एउटा लाइन र एउटा प्लेन प्यारलल छ त परपेंडिकुलर को कन्डिसन याद गर्ने यो कन्डिसन कतिखेर युज गर्थ्यौ जब दुईटा लाइन परपेंडिकुलर हुन्थ्यो दुईटा प्लेन परपेंडिकुलर हुन्थ्यो हैन त यहाँ त प्यारलल को केसमा युज गरेको छ त यहाँ क्वेशन फरक छ एउटा लाइन छ र एउटा प्लेन छ बुझ्यौ त जब एउटा लाइन कुनै प्लेनमा परपेंडिकुलर हुन्छ त प्यारलल को कन्डिसन याद गर्ने र जब त्यही लाइन त्यो प्लेनमा प्यारलल हुन्छ त परपेंडिकुलर कन्डिसन याद गर्ने त यो टपिक सकियो अब एउटा फर्मुला यो पढ्नु छ स्ट्यान्डर्ड रिजल्ट भनेर लेखौं प्रुफ पढ्दैन स्ट्यान्डर्ड रिजल्ट त्यसलाई फर्मुला को रूपमा हामी लेख्छौं र त्यसलाई युज गर्छौं पहिलो 1 नम्बरमा length of perpendicular
from a point P, x dash y dash z dash to the plane ax plus by plus cz plus t equal to 0 is हामीले यस्तै टपिक स्ट्रेट लाइनमा पनि पढेका छौं। मतलब यहाँनिर के छ, एउटा पोइन्ट र एउटा प्लेन बीचको परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने त फिगरमा देखाउँछु। जस्तै यो भयो पोइन्ट, यहाँनिर यो हो पोइन्ट जसको कोअर्डिनेट्स दिएको छ है, यो पोइन्टको कोअर्डिनेट्स दिएको छ अनि एउटा प्लेन दिएको छ। दिस इज द प्लेन, सपोज दिस इज द प्लेन। अनि यो पोइन्टबाट यो प्लेन सम्मको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ, यसलाई m मान्देऊ यो पोइन्टलाई। अथवा एक्चुअली यो बुझ कि यो जो नर्मल लाइन छ प्लेनमा यसको लेन्थ कति हुन्छ, यो पोइन्ट देखि यो प्लेन सम्मको परपेन्डिकुलर डिस्टेन्स दिएको के छ, पोइन्ट दिएको छ र प्लेन दिएको छ। त यो यस्तो फर्मुला तिम्रो स्ट्रेट लाइनमा पनि पढेका छौ हैन। जस्ट फर्मुला डिभाइड भइहाल्छ। इज pm इज इक्वल टु m भनेको यो पोइन्ट हो प्लस माइनस ax है, यो ax x को ठाउँमा x ड्याश हुन्छ, ax ड्याश प्लस by ड्याश प्लस cz ड्याश कन्स्टेन्ट जस्ताको त्यस्तै अनि डिभाइड बाई रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। अब तिम्रो फेरि कन्फ्युजन नहोस् सर, हामीले त यो a को ठाउँमा ठुलो a लेखेका थियौं, ठुलो b लेखेका थियौं, ठुलो c लेखेका थियौं, त त्यसमा केही फरक पर्दैन। यसमा क्यापिटल लेटर्स राख चाहे स्मल लेटर्स राख, फरक पर्दैन। बस यो फर्मुला कसरी आउँछ, यो फर्मुला कसरी याद गर्ने त्यो इम्पोर्टेन्ट कुरा हो। त यो फर्मुला याद गर्ने ट्रिक के हो, प्लेनको इक्वेसनलाई हेर राम्रोसँग, आँखा ठुलो गरेर हेर्यौ, ओके। अनि यो पोइन्ट हेर, कुन पोइन्टबाट परपेन्डिकुलर छ र कुन प्लेनमा परपेन्डिकुलर छ। त त्यो पोइन्टमा एक कोअर्डिनेट कति छ, x ड्याश, यो x को ठाउँमा राखिदेऊ, यो a जस्ताको त्यस्तै ax ड्याश। त्यसपछि b जस्ताको त्यस्तै y को ठाउँमा y कोअर्डिनेट राखिदेऊ, y ड्याश, cz ड्याश प्लस d जस्ताको त्यस्तै अनि डिभाइड केले गर्ने त रुट ओभर x को कोएफिसिएन्टको स्क्वायर, y को कोएफिसिएन्टको स्क्वायर अनि z को कोएफिसिएन्टको स्क्वायर। र प्लस माइनस दिन मन लागेन भने यहाँ मोडुलस राख्न सक्छौ, किनकि लेन्थ हो पोजिटिभ हुनु पर्यो। प्लस माइनस यहाँ लेखे पनि लास्टमा जब हामी एन्सर लेख्छौं, न्युमेरिकल भ्यालु लेख्छौं, त जस्ट यहाँ पोजिटिभ भ्यालु नै लेख्ने हो। ठीक छ, त एउटा यो स्ट्यान्डर्ड रिजल्ट याद गरिहाल, लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु द प्लेन। यसको लागि तिमीलाई एउटा एक्जाम्पल देखाउँछु, एक्जाम्पल गरेपछि छर्लङ्ग भइहाल्छ। ओके स्टुडेन्ट, त यो एक्जाम्पल हेर, फाइन्ड द लेन्थ अफ परपेन्डिकुलर फ्रम द पोइन्ट 257। त यो जुन पोइन्ट दिएको छ नि, त्यो पोइन्ट भयो हाम्रो लागि x ड्याश y ड्याश z ड्याश। फर्मुलामा जुन हामीले x ड्याश y ड्याश लिएका थियौं, z ड्याश, त्यो भनेको 257 हो। र यो जुन प्लेनको इक्वेसन हो, x को कोएफिसिएन्ट a भयो है, x को कोएफिसिएन्ट a भनेको 6 अनि y को कोएफिसिएन्ट कति त 6 अनि z को कोएफिसिएन्ट कति छ 3 अनि यो 11 लेफ्टमा ल्याऊ, 11 लाई त d को भ्यालु हुन्छ -11। त फर्मुलामा राखिदेऊ, लेन्थ अफ परपेन्डिकुलर हैन, यहाँ लेखौं लेन्थ अफ परपेन्डिकुलर, यसलाई मानौं न pm, फर्मुला अनुसार प्लस माइनस। हुन त फर्मुला लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर फर्मुला लेख्यौ भने धेरै बुझ्छौ तिमीहरु। ल फर्मुला लेखौं, ax ड्याश by ड्याश cz ड्याश प्लस d अपन रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। Let us put the values. What is a? A भनेको 6
x डैश भनेको 2 हैन, प्लस b भनेको 6, y डैश भनेको 5, c भनेको 3 अनि z डैश भनेको कति छ 7 र d भनेको -11 अनि डिवाइड बाइ रूट ओभर a स्क्वायर भनेको कति 6 को स्क्वायर हैन, 6 को स्क्वायर, b स्क्वायर भने पनि 6 को स्क्वायर, c स्क्वायर भनेपछि 3 को स्क्वायर। हेर यो फर्मुला नलेखिकन यो डाइरेक्ट लेख्न सक्छौ। यो लेख्ने टेक्निक के हो त यो लेख्नको लागि टेक्निक हेर, यो प्लेनको इक्वेसन हेर, यो कोफिसिएन्टहरुलाई चेन्ज नगरिकन खाली x y z को ठाउँमा यो राखिदिने, x को ठाउँमा x डैश भनेको 2, y को ठाउँमा y डैश भनेको 5, z को ठाउँमा z डैश भनेको 7। यो फर्मुला लेख्नै पर्दैन, यसको टेक्निक हो। प्लेनको इक्वेसन राम्रोसँग हेर, 6 को 6 अनि x को ठाउँमा x डैश भनेको यहाँ हेर त 2, 6 * 2 प्लस 6 * y भनेको y डैश भनेको 5 प्लस 3z भनेको 7 अनि 11 लाई लेफ्टमा ल्याऊ -11 डिवाइड बाइ a स्क्वायर b स्क्वायर c स्क्वायर। त यो x के यो a यो b यो c बुझ्यौ। यसलाई क्याल्कुलेसन गर, कति आउँछ क्याल्कुलेसन गरेपछि इज इक्वल टु प्लस माइनस यो कति भयो 12 कति भयो 6 * 5 30 अनि 3 7 जा 21 -11 अनि रूट ओभर यो 36 प्लस 9 इज इक्वल टु प्लस माइनस 30 प्लस हैन 30 प्लस 12 32 भयो अनि यो भयो कति यो भयो 10 यो 30 प्लस 10 40 प्लस 12 यो भयो 52 36 प्लस 36 72 प्लस 9 81 को स्क्वायर रुट हुन्छ 9 अब आन्सर लेख्दाखेरि ओन्ली टेकिङ पोजिटिभ भ्यालु सो 52/9 इज द आन्सर। त यसमा गाह्रो छैन है। त यसबाट हामी के सिक्यौं एउटा पोइन्ट र एउटा प्लेन बीचको डिस्टेन्स कसरी निकाल्ने। अब हाम्रो लास्ट टपिकमा जाउँ। स्ट्यान्डर्ड रिजल्ट 1 पढ्यौं, स्ट्यान्डर्ड रिजल्ट 2 मा हेर। अब हामी पढ्दै छौं डिस्टेन्स between two parallel planes अनि दुईटा प्लेन प्यारलल छ त तिनीहरु बीचको डिस्टेन्स कसरी निकाल्ने। तपाईलाई म फिगर देखाउँछु तिमीहरुलाई। यस्तै एउटा प्लेन मानौ यो छ हैन, सेम यस्तै टपिक हामीले स्ट्रेट लाइनमा पढेका थियौं डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स भनेर। यहाँ निर चाहिँ के छ त डिस्टेन्स बिट्विन टु प्यारलल प्लेन्स। त एउटा प्लेन यो भयो रेड वाला ठीक छ अनि एउटा प्लेन येलो वाला भयो अनि हामीलाई के दिएको हुन्छ त यो दुईटा प्लेनको इक्वेसन दिएको हुन्छ अनि प्यारलल इक्वेसन भाइ प्यारलल इक्वेसन। अब दुईटा प्लेन जब प्यारलल छ त थाहै छ यदि मानौ मैले यसको इक्वेसन मैले के माने यसको इक्वेसन माने मैले ax plus by plus cz plus d1 is equal to 0। त यसको इक्वेसन मैले मान्नु पर्ने हुन्छ ax plus b2y plus ax plus by plus cz plus d2 is equal to 0। हेर त दुईटा प्लेन प्यारलल छ त इक्वेसन्स हेर कन्स्टेन्ट मात्रै फरक हुन्छ xyz को कोफिसिएन्ट सेम हुन्छ अनि बल्ल हेर्ने बित्तिकै थाहा हुन्छ यो प्यारलल छ। अब यिनीहरु बीचको डिस्टेन्स निकाल्नु छ तर कस्तो डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स यस्तो वाला डिस्टेन्स हैन यो परपेन्डिकुलर डिस्टेन्स मात्रै निकाल्न सकिन्छ। यहाँ डिस्टेन्स बिट्विन टु प्यारलल प्लेन भने पनि हामीले परपेन्डिकुलर डिस्टेन्स बुझ्ने हो। त सपोज दिस इज द परपेन्डिकुलर डिस्टेन्स फिगरमा यो लेन्थ निकाल्नु छ यो
पहिलो प्लेनमा परपेन्डिकुलर छ, दोस्रोमा पनि परपेन्डिकुलर छ। यसको लेन्थलाई हामीले के मानौं d है। अब फर्मुला के हुन्छ, फर्मुला लेखौं यहाँनिर। फर्मुला हुन्छ d = मोडुलस d1 minus d2 divide by root over a square plus b square plus c square है। यो हुन्छ फर्मुला। दुईटा प्यारलल प्लेन हेर फर्मुला d1 minus d2 मतलब पहिलो प्लेनबाट कन्स्टेन्ट टर्म ल्याऊ d1, अर्को प्लेनबाट कन्स्टेन्ट टर्म ल्याऊ d2, d1 बाट d2 घटाइदेऊ and divide by root over a square plus b square plus c square। यानी x को कोएफिशिएन्ट त दुईटैमा सेम हुनु पर्यो नि, दुईटैमा सेम हुन्छ है। x कोएफिशिएन्ट दुईटैमा सेम हुन्छ, सेम छैन भने बनाउनु पर्छ। बस यो फर्मुला राखिदेऊ, मोडुलस हुन्छ है। त यो बुझाउनको लागि एउटा एक्जाम्पल गरौँ, त्यसपछि यो टपिक सकिन्छ। ओके स्टुडेन्ट, त एक्जाम्पल हेर। फाइन्ड द डिस्टेन्स बिट्विन the planes this and this। the given planes are x minus y plus 2z minus 4 is equal to 0 यो plane 1 र 2x minus 2y plus 4z plus 5 is equal to 0 इक्वेसन 2। अब हेर त यो इक्वेसन र यो इक्वेसन मा x y z को कोएफिशिएन्ट सेम छैन। त यो फर्मुला लेख्ने बेलामा ABC यसमा पनि थियो हैन। त यहाँनिर त्यस्तो छैन। त के यो प्लेन र यो प्लेन प्यारलल छैन, त प्यारलल त भइहाल्छ है। यसलाई जब 2 ले मल्टिप्लाई गर्छौं नि त सेम भइहाल्छ हेर। 2 ले मल्टिप्लाई गर्नेबित्तिकै 2x - 2y + 4z कन्स्टेन्ट के छ त फरक त हुन्छ नै, ठीक। त्यसको मतलब भयो इक्वेसन 1 लाई हामीले 2 ले मल्टिप्लाई गर्नु पर्यो। त्यहाँ लेखौं मल्टिप्लाइङ इक्वेसन 1 by 2 we get 2 into x minus 2 into y plus 4z minus 8 is equal to 0 2 2 4 8। अब यो प्लेन र यो प्लेन मा हेर त x y z को कोएफिशिएन्ट सेम भयो भनेपछि a को भ्यालु कति आयो त x कोएफिशिएन्ट 2, यसमा पनि x कोएफिशिएन्ट 2 अनि b को भ्यालु कति आयो त -2 हेर सेम छ अनि c को भ्यालु कति आयो 4 अनि d1 को भ्यालु यसमा कन्स्टेन्ट टर्म कति छ -8, त्यो -8 d1 भयो। अर्कोमा d2 को भ्यालु हेर 5 र कहिलेकाहीँ झुक्याउनको लागि एउटाको कन्स्टेन्ट लेफ्टमा दिन्छ, अर्कोको कन्स्टेन्ट राइटमा दिन्छ। जस्तै मानौं न यो इक्वेसन यसरी नदिएर यसरी दिएको भए 2x - 2y + 4z = -5 त एउटाको कोएफिशिएन्ट एउटाको कन्स्टेन्ट लेफ्ट साइडमा छ, यसको कन्स्टेन्ट राइट साइडमा छ। त d1 d2 कसरी निकाल्ने, यो -5 ले पनि लेफ्टमा लग्ने अनि बल्ल d2 को भ्यालु आउँछ। यो दुईटै कन्स्टेन्ट है, दुईटै कन्स्टेन्ट कि त लेफ्टमा हुनुपर्छ कि त दुईटै राइटमा हुनुपर्छ। एउटा लेफ्टमा एउटा राइटमा भयो भने मिल्दैन, ठीक छ नि। यो कन्स्टेन्ट राइटमा भएको भए लेफ्टमा ल्याउँथ्यौं अनि बल्ल यसलाई हामी के लेख्थ्यौं d2 लेख्थ्यौं। त यहाँनिर दुईटै कन्स्टेन्ट लेफ्टमा छ, त्यही भएर टेन्सन लिनु पर्दैन। दिस इज d1 एन्ड दिस इज d2। अनि यो भयो d1 किनकि यसलाई हामी चेन्ज गरिसकेका छौं, यो d1 अनि यो चाहिँ d2। ल फर्मुलामा राखिदेऊ। फर्मुलाले के भन्छ, डिस्टेन्स बिट्विन टु प्लेन्स मोडुलस d1 minus d2 divide by root over a square plus b square plus c square। d1 को भ्यालु -8, d2 को भ्यालु 5 root over a square। a भनेको कति 2, 2 को स्क्वायर 4, b भनेको कति -2, -2 को स्क्वायर 4, c को भ्यालु 4, 4 को स्क्वायर 16 कति भयो -13, यो भयो 24 root over 24। माइनस को मोडुलस प्लस भइहाल्छ। त आन्सर आयो कति 13 अनि 24 भनेको 2 into root over 6 and that is the answer। त
त यहाँबाट हामी के सिक्यौं हाउ टु फाइन्ड द डिस्टेन्स बिट्विन टु प्यारलल प्लेन्स ठीक छ त सबै फर्मुलाहरु सबै कन्सेप्टहरु सकिसक्यो र धेरै एक्जाम्पल्सहरु पनि गर्यो अनि तिनै एक्जाम्पल्सहरु मैले बुकको एक्सरसाइजबाट लिएको थिए त एक्सरसाइजको पनि म्याक्सिमम क्वेशनहरु सकिसकेको छ बाँकी क्वेशन्सहरु यानी एक्सरसाइजको क्वेशन्सहरु हामीले नेक्स्ट क्लासमा गर्छौं यसमा यति राखौं है ठीक छ अनि यहाँनिर युनिट लेख्दा पनि फरक पर्दैन है यहाँनिर यो किनकि यो डिस्टेन्स हो हैन युनिट के न के त भइहाल्छ त्यहाँ युनिट लेख यहाँनिर ओके यति राखौं